Good morning, everyone. Morning, sir. Morning, sir. Good morning, sir. So today we have Lakshmi Sharma, Shreya, Dilip, Devaka, Diksha, Kokila, Nisha, Sabina, Saroja, and Yogesh. Today we'll continue with the chapter that is chemical bonding and molecular structure. त्यसमा आज Vesper theory हामी पढ्छ. Okay. Vesper पढ्नुभन्दा अगाडि लास्ट क्लासको अलिकति एउटा टपिक थियो त्यो Fresnel's rule of covalency. त्यसमा अलिकति हेरिहालौँ. Fresnel's rule of covalency भन्नुको मतलब चाहिँ यसमा चाहिँ विशेष गरी आयनिक बोन्ड चाहिँ कति बेला कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भन्ने कुरा छ है. आयनिक बोन्ड भन्नुको मतलब एउटा केटाइन हुन्छ एउटा एनाइन हुन्छ. त्यसको बीचमा इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हुन्छ है. त्यसलाई कुलम्बिक फोर्स पनि भन्छ. पोजिटिभ र नेगेटिभ आयन्सको बीचमा. सो हुनु चाहिँ त्यो आयनिक मोलिक्युल हो नि त है. एउटा पोजिटिभ आयन भयो अर्को नेगेटिभ आयन भयो. नेगेटिभ नर्मली ठुलै हुन्छ है. सो त्यो हुँदाखेरि यो दुईटाको बीचमा जुन चाहिँ फोर्स छ त्यसलाई हामी भन्छ इलेक्ट्रोस्टैटिक फोर्स र यसलाई भन्छ हामी साइज अफ केटाइन र एनाइन है. तर यो पनि इट एक्वायर्स सम कोभ्यालेन्ट क्यारेक्टर. अब कोभ्यालेन्ट बोन्ड नाउ हाउ कोभ्यालेन्ट बोन्ड इज फर्म्ड. कोभ्यालेन्ट बोन्ड इज फर्म्ड बाइ द शेयरिङ अफ इलेक्ट्रोन्स है. सो यसमा पनि सर्टेन पर्सेन्टेज कोभ्यालेन्ट क्यारेक्टर आउँछ अरे. बुझ्यो. सो हो त्यो कोभ्यालेन्ट क्यारेक्टर चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ when the size of the cation is small and the size of the anion is larger. So अथवा size of the smaller the size of the cation and the larger the size of the anion, the greater will be the covalent character. भन्नुको मतलब सपोज यो पोजिटिभ चार्ज चाहिँ सानो भयो एनाइन चाहिँ ठुलो भयो भने चाहिँ के हुन्छ भन्दा यो एनाइनको जति पनि इलेक्ट्रोन क्लाउड छ नि त्यसलाई चाहिँ डल्लै यतापट्टि तानिदिन्छ. ओके. यो नेगेटिभ यो सेन्टर सपोज हो भने सेन्टरमा यो न्युक्लियस हो भने यहाँनिर बस्छ. ओके. यो नेगेटिभ चार्ज यस्तो हुन्छ. बुझ्यो. सो इलेक्ट्रोन क्लाउड डल्लै चाहिँ पोजिटिभपट्टि तानिदिन्छ. त्यो हुँदाखेरि के हुन्छ मोर इलेक्ट्रोन्स आर प्लेस्ड इन बिट्विन टु न्युक्लियाई. सो दुईटा न्युक्लियसको बीचमा बेसी इलेक्ट्रोन बस्छ. त्यसले द्याट मिन्स इट इज अ कोभ्यालेन्ट क्यारेक्टर. कोभ्यालेन्ट बोन्डमा के हुन्छ भन्दा दुईटा न्युक्लियसको बीचमा इलेक्ट्रोन बसेको हुन्छ नि त. इट इज फर्म्ड बाइ द शेयरिङ अफ इलेक्ट्रोन्स हो नि त होइन. सो त्यस्तै प्रकारले कोभ्यालेन्ट क्यारेक्टर आउँछ अरे. कति बेला साइज केटाइनको साइज सानो हुन्छ र एनाइनको साइज लार्जर हुन्छ त्यति बेला. अर्को भन्दैछ ग्रेटर द चार्ज अन द केटाइन. सो केटाइनमा जति चार्ज भयो है. जस्तै इक्जाम्पल लिएको थिएँ Fe2 प्लस र Fe3 प्लस हेऱ्यो है भने Fe3 प्लसको चाहिँ उसको पुलिङ पावर बेसी हुन्छ. ओके. इलेक्ट्रोन पेयर जुन चाहिँ क्लाउड जुन चाहिँ एनाइनको छ त्यसलाई बेसी तान्ने बेसी क्षमता हुन्छ. त्यसले गर्दाखेरि Fe3 प्लसको चाहिँ अगर यो मोलिक्युलमा चाहिँ कोभ्यालेन्ट क्यारेक्टर बेसी हुन्छ. भयो. त्यस्तै प्रकारले र इलेक्ट्रोनिक कन्फिगरेसन भनेको चाहिँ यो n-1 d n s to the power 0. यो चाहिँ बेसिकली ट्रान्जिसन एलिमेन्ट्सको हो. यो ट्रान्जिसन एलिमेन्ट्सको यो खालको कन्फिगरेसन छ भने चाहिँ यसको चाहिँ केटाइनको है यो चाहिँ केटाइन अब सेम साइज र सेम चार्ज छ र तर इलेक्ट्रोनिक कन्फिगरेसन यो खालके छ भने उसको चाहिँ पोलराइजिङ पावर बेसी हुन्छ. पोलराइजिङ पावर बेसी हुन्छ मतलब त्यो के भन्छ एनाइनको इलेक्ट्रोन क्लाउडलाई आफूपट्टि तान्ने क्षमता बेसी हुन्छ एज कम्पेयर टु द नोबल ग्यास कन्फिगरेसन जो चाहिँ यो पी ब्लक एलिमेन्टको है. यो चाहिँ पी ब्लक एलिमेन्टको कन्फिगरेसन हो. NH2 NP6. ओके. अथवा पी ब्लकको पनि पर्छ प्लस यो अल्कली मेटलको पनि पर्छ है ल. सो यिनीहरू किन इलेक्ट्रोन निकालिसक्दाखेरि यो कन्फिगरेसन आउँछ. सो यिनीहरूको भन्दाखेरि चाहिँ जुन चाहिँ डी ब्लकको छ तिनीहरूको चाहिँ के हुन्छ पोलराइजिङ पावर बेसी हुन्छ. द्याट मिन्स मोर कोभ्यालेन्ट क्यारेक्टर आउँछ. कसमा भन्दा आयनिक बोन्डमा है. ल यो चाहिँ आयनिक बोन्ड कति बेला कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भन्ने कुरा है. योभन्दा अगाडि हामीले पढेको थियो द्याट कोभ्यालेन्ट बोन्ड चाहिँ कति बेला आयनिक क्यारेक्टर हुन्छ. त्यो पनि छ है फेरि. कोभ्यालेन्ट बोन्ड चाहिँ आयनिक क्यारेक्टर हुन्छ जब when there is a greater difference in electronegativity between the atoms, between the bonded pair of atoms. ओके. सो त्यो चाहिँ छ. जस्तै HCl मा हेर्दाखेरि H र Cl को बीचमा एउटा कोभ्यालेन्ट बोन्ड हुन्छ. यसमा यो चाहिँ डेल नेगेटिभ हुन्छ यो चाहिँ डेल पोजिटिभ हुन्छ हैन. डेल नेगेटिभ डेल पोजिटिभ डेलै यस्तो हुन्छ हाफ 8 जस्तो ल. दिस इज डेल ल. सो यो गर्दा के भयो यो कोभ्यालेन्ट बोन्ड भयो तर यसमा फेरि सेपरेसन अफ चार्ज भयो. सो सर्टेन पर्सेन्टेज अफ आयनिक क्यारेक्टर आउँछ.
त्यसले गर्दा भन्छ द्याट बादमा गएर पनि भनेको छ नो बोन्ड इज पर्फेक्टली आयनिक एन्ड नो बोन्ड इज पर्फेक्टली कोभेलेन्ट ल कोभेलेन्ट बोन्ड पनि पर्फेक्टली कोभेलेन्ट हुँदैन आयनिक बोन्ड पनि पर्फेक्टली आयनिक बोन्ड हुँदैन कुनै पनि इभन इन केस अफ H2 अल्सो H2 मा हामीले भन्छ नि एच सेम छ भन्छ दुईपट्टि सेम एटम छ नि है तर पनि यसमा पनि स्लाइट डिफरेन्स इन पोलारिटी हुन्छ मतलब टेम्परेरी पोलारिटी हुन्छ त्यो नेक्स्ट च्याप्टरमा हामी पढ्छ ओके अब आजको जुन चाहिँ टपिक छ द्याट इज भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी ओके सो भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन सो यसलाई भन्छ भेस्पर थ्योरी ओके सो यसको मेन पोस्टुलेट यसले चाहिँ विशेष गरी सेपको बारेमा कुरा हुन्छ है अब चाहिँ ल मलिक्युलको सेपको बारेमा कुरा हुन्छ सो यहाँ भन्दैछ द्याट द मेन पोस्टुलेट्स अफ द पोस्टुलेट्स मिन्स एउटा थ्योरी बनाउँछ है एजम्सन गर्छ एजम्सन बनाएर स्ट्रक्चर बनाउँछ स्ट्रक्चरलाई ओरिजिनल स्ट्रक्चरसँग भेरिफाई हुन्छ ओके दुईटा मिल्यो भने हाम्रो एजम्सन के रहेछ राइट रहेछ भनेर हुन्छ र त्यही हामी फलो गर्छ र जहिले पनि साइन्समा त्यही हुन्छ एउटा थ्योरी बनाउँछ पोस्टुलेट्स भन्छ एउटा प्रपोजल अथवा एउटा गेस वर्क भनौँ न त्यस्तै गर्छ र त्यसको आधारमा सर्टन इक्वेसन्सहरू डिराइभ हुन्छ है सबै रुल्सहरू इक्वेसन बनिन्छ त्यो इक्वेसनलाई भेरिफाई गर्छ ओरिजिनल किन मलिक्युल त अलरेडी एक्जिस्ट छ नि त मलिक्युल त हामीले बनाउनु पर्दैन जस्तो वाटर भन्नु छ वाट H2O मलिक्युल अलरेडी देयर है त्यसमा बोन्ड एङ्गल यति हुन्छ उति हुन्छ त्यो अलरेडी देयर नि त जो हामीले स्टडी मात्रै गरेको हो नि त हाम्रो थ्योरी चेन्ज हुँदाखेरि त्यो बोन्ड एङ्गल चेन्ज हुने कुरा आएन नि त इट इज अलरेडी फिक्स राइट त्यो एउटा थ्योरी बनाउँछ त्यसको भेरिफाईमा ओरिजिनलसँग कम्पेयर गर्छ मिल्यो भने त्यो थ्योरी राइट हो मिलेन भने त्यो थ्योरी रङ हो फेरि थ्योरीलाई मोडिफाई गर्छ ओके त्यस्तो हो यहाँ पनि त्यही छ भेस्परको पोस्टुलेट्स हुन्छ है किनभने यसमा यो इनिसियल थ्योरी है बादमा यसमा पनि ड्रब्याक्स हुन्छ सो हामीले यो फेरि डिस्कार्ड गर्छ फेरि अर्को थ्योरी आउँछ है त्यसमा पनि सर्टन एप्लिकेसन हेर्दा मिल्दैन कतिवटा बादमा कतिवटा मलिक्युलमा मिल्दैन फेरि त्यसलाई पनि डिस्कार्ड गर्छ फेरि अर्को थ्योरी आउँछ ओके सो यसरी थ्योरी बिस्तारै बिस्तारै डेभलप हुन्छ यो भेस्पर थ्योरी यो फाइनल थ्योरी चाहिँ होइन ओके स्टार्टिङको थ्योरिजहरू हो बट अहिलेको लेटेस्ट एकैचोटि लेटेस्ट थ्योरी पढायो भने फेरि बुझ्दैन किनभने त्यसमा अब एकैचोटि हाई उयो पुगेको हुन्छ सो दिस इज TWO2 ओके एनिवे हेरौँ यो पोस्टुलेट्समा भनेको छ द सेप अफ द मलिक्युल डिपेन्ड्स अन द नम्बर अफ भ्यालेन्स सेल इलेक्ट्रोन पेयर द्याट इज बन्डेड पेयर र नन बन्डेड अराउन्ड द सेन्टर सो बेसिकली भ्यालेन्स सेल इलेक्ट्रोनमै डिपेन्ड हुन्छ सेप चाहिँ ओके सो भ्यालेन्स सेल भनेको आउटोमोस्ट सेलमा जतिवटा पनि इलेक्ट्रोन छ त्यतिवटा हामी लुइस स्ट्रक्चरमा त्यही गरेको थियो नि त होइन आउटोमोस्टलाई मात्रै लिएर कन्सिडर गर्छ मलिक्युलको सेप अथवा बोन्ड फर्मेसनमा सो यहाँ सेपमा पनि त्यही नै हुन्छ Number 2, the pair of the electron in the valence shell repelled one another since each electron clouds are negatively charged. जुन चाहिँ pair of the electron यसमा दुईटै आउँछ है pair of the electron मा bond pair पनि आउँछ bond pair र अर्को चाहिँ lone pair पनि आउँछ ल lone pair लाई non bonded pair of electrons पनि भन्छ bond pair त बुझिगयो दुईटाको बीचमा bond छ है तर non bonded pair पनि हुन्छ नि ओके जस्तै एउटा इक्जाम्पल लिउँ अघिकै केसमा सपोज HCl है HCl सो यसमा यो Cl यो दुईटाको चाहिँ यो चाहिँ भयो हाम्रो कोभ्यालेन्ट बोन्ड चाहिँ बोन्ड पेयर भयो सो एउटा बोन्ड पेयर भयो र क्लोरिनमा कतिवटा भ्यालेन्सी 7 हैन सो 7 भनेपछि यहाँनिर 1 2 3 4 5 6 योसँग 7 भयो नि सो यसमा 3 लोन पेयर छ सो क्लोरिनमा 3 वटा लोन पेयर भनेको दुईटा इलेक्ट्रोन सो 3 वटा लोन पेयर छ एउटा दुईटा तीनटा सो यसलाई चाहिँ भयो लोन पेयर अथवा नन बोन्डेड पेयर अफ इलेक्ट्रोन्स भन्छ र यो यतापट्टिको हाइड्रोजन र क्लोरिनको भयो यो चाहिँ बोन्ड पेयर भयो है बुझ्यो सो बोन्ड पेयर र नन बोन्डेड पेयर अफ इलेक्ट्रोन्स हुन्छ त्यो सबैले चाहिँ मलिक्युल डिफाइन हुन्छ सो र एकाअर्कामा रिपेल गर्छ जस्तै लोन पेयरलाई रिपेल गर्छ लोन पेयरले बोन्ड पेयरलाई पनि रिपेल गर्छ त्यो रिपेल्सनको अर्डर यहाँ तल दिएको छ Number 3 this pair of electrons tends to occupy such position in this space that minimize the repulsion and maximize the distance between them. अब यो इलेक्ट्रोन पेयर चाहिँ कस्तो प्रकारले बस्नु खोज्छ रे एकाअर्कामा सबसे टाढो भन्दा टाढो such that दुईटाको बीचमा चाहिँ इन्टरएक्सन एकदमै कम्ती होस् ओके इन्टरएक्सन एकदमै कम्ती होस् त्यो प्रकारले बस्छ Number 4 the valence shell is taken as a
sphere. Okay, so overall valence shell is taken as a sphere with the electron pair localizing on the spherical surface at the maximum distance from one another. अब किनभने यो कुरा किन आउँछ भन्दाखेरि बिकज हामीले अर्बिटल्सहरु पढेको छ है. सो अर्बिटल्स पढ्दाखेरि के भन्छ s अर्बिटलको स्फेरिकल छ है, p अर्बिटलको डम्बेल छ, d अर्बिटलको डबल डम्बेल छ. सो दे हेभ अ डिफरेंट शेप. जहाँ इलेक्ट्रोन पाउने प्रोबेबिलिटी एरिया जुन चाहिँ भोल्युम छ त्यसको डिफरेंट शेप छ है. त्यही भए पनि तर ओभरअल मोलिक्युलको हामीले शेप चाहिँ के मान्छ स्फेरिकलै मान्छ है. स्फेरिकलको सर्फेसमा इलेक्ट्रोन्सहरु बसेको छ एज्युम गरेर हामीले मोलिक्युललाई बनाउँछ. नम्बर 5 छ that multiple bond is treated as if it is a single electron pair and a 2 or 3 electron pair of multiple bonds are treated as a single super pair. जस्तै नाइट्रोजन को केसमा N2 को केसमा हामीले याद छ नि N को बीचमा ट्रिपल बोन्ड हुन्छ हैन, यहाँ एउटा पेयर हुन्छ, यहाँ एउटा पेयर हुन्छ, राइट. यो लुइस स्ट्रक्चर भन्छ. सो जुन चाहिँ यो ट्रिपल बोन्ड भयो, जस्तै अक्सिजन मोलिक्युलमा के हुन्छ डबल बोन्ड हुन्छ है. अक्सिजनमा दुईटा यस्तो हुन्छ है. अब यहाँ बुझ्नु पर्यो है. सो अक्सिजनमा कतिवटा दुईटा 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 लोन पेयर हुन्छ, दुईटा दुईटा लोन पेयर हुन्छ र एउटा अक्सिजनमा दुईटा बोन्ड पेयर पनि हुन्छ है. बुझ्यो. सो बीचको जुन चाहिँ बोन्ड पेयर छ नि त्यसलाई चाहिँ हामीले के मानेको छ अरे सिंगल सुपर पेयर भनेर मानेको छ. ल बादमा गएर वान अफ द ड्रब्याक यही नै आउँछ दैट सिंगल बोन्ड र डबल बोन्डमा एउटै एज्युम गरेको छ. ओके, वेयर टू or more resonance structure can represent a molecule, the Westphal model is applicable to any such structure. Okay, so दुईटाको रेजोनेन्स हामीले पढेको छ नि त, त्यसमा एउटै मोलिक्युलको दुईटा या तीनटा लुइस स्ट्रक्चर हामीले प्रपोज गरेको छ हैन. सो त्यसमा पनि वेस्फर मोडल चाहिँ लागू हुन्छ भनेर भनेको छ. ओके, the repulsive interactions of the electron pair decreases in the order. So the repulsive interaction चाहिँ कसको repulsion between the electron pairs को के रहेछ भन्दाखेरि सबसे पहिला हुन्छ लोन पेयर. लोन पेयर को बीचमा सब मैक्सिमम रिपल्सन हुन्छ, त्यहाँदेखि लिएर लोन पेयर बोन्ड पेयर को बीचमा र लास्टमा गएर बोन्ड पेयर को बीचमा सबसे कम्ती रिपल्सन हुन्छ. सर्ट फर्ममा लेख्दाखेरि चाहिँ यसरी लेख्छ ल. एलपी एलपी भनेको लोन पेयर लोन पेयर बोन्ड, यो लोन पेयर बोन्ड पेयर र यो चाहिँ भयो बोन्ड पेयर. बुझ्यो. सो मैक्सिमम रिपल्सन चाहिँ लोन पेयर को बीचमा हुन्छ, सेकेन्ड रिपल्सन चाहिँ हुन्छ लोन पेयर को बीचमा हुन्छ र थर्ड चाहिँ हुन्छ बोन्ड पेयर को बीचमा हुन्छ. ल सो स्ट्रक्चर बनाउँदाखेरि यो कुरालाई ध्यान गरेर हामीले स्ट्रक्चर बनाउनु पर्छ. भयो. अब जब हामी स्ट्रक्चर गर्छ त्यतिबेला अझै परफेक्ट हुँदै जान्छ. ल नाउ अघि त्यही भन्दै थिए दैट O2 मोलिक्युलमा हेर्यो भने अक्सिजनको इट्स समथिङ लाइक लुइस स्ट्रक्चरले यो भन्छ हैन. अब यहाँ लोन पेयर र बोन्ड पेयर चिन्नु पर्यो नि त है. बुझ्यो. सो यो चाहिँ भयो हाम्रो लोन पेयर. ओके, लोन पेयरले यसरी बनाउँछ स्ट्रक्चर है, र यो बीचको चाहिँ भयो बोन्ड पेयर. ओके, सो इच अक्सिजनको हेर्यो भने एउटा अक्सिजनमा दुईटा लोन पेयर छ. ओके, सो अक्सिजन हैज टू लोन पेयर. So oxygen atom has two lone pairs र two bond pairs है. लोन पेयर र टू बोन्ड पेयर. तर यो बोन्ड पेयरलाई चाहिँ हामीले सुपर पेयर ल, तर यो चाहिँ हामीले सुपर पेयर भनेर भनेको छ. ठीक छ. ओके, त्यसै प्रकारले सपोज हामीले वाटर मोलिक्युलमा हेर्यो भने वाटर मोलिक्युल लुइस स्ट्रक्चर बनायो भने इट विल बी समथिङ लाइक दिस. ओके, यो इलेक्ट्रोन पेयर चाहिँ कसरी हुन्छ भन्दाखेरि यो चाहिँ भ्यालेन्स इलेक्ट्रोनबाट आउँछ है. जस्तै अक्सिजनको 6 हो नि त, एटमिक नम्बर 8 हो, तर इलेक्ट्रोन कन्फिगरेसनमा आउटर मोस्टमा 6 आउँछ नि त, 2,6 भन्छ नि त क्लास 10 को उसमा हैन. सो भ्यालेन्स इलेक्ट्रोनमा 6 वटा इलेक्ट्रोन छ नि त. सो 6 मिन्स 1 2 3 4 यो भयो 5 यो भयो 6 यस्तो हो नि त. सो 6 भयो. सो हाइड्रोजनको त 1 मात्रै हो त 1. सो हाइड्रोजनको यो 1 भयो, यतापट्टि यो 1 भयो. ल त्यस्तै प्रकारले अर्को मोलिक्युल सपोज CH4, यो CH4 क्लास 10 को हिसाबमा हेर्यो भने
कार्बनको एटमिक नम्बर 6 हो, सो 2,4 गर्छ नि, सो आउटरमोस्टमा 4 छ। सो भनेपछि कार्बन गर्दाखेरि यु हेभ समथिङ लाइक दिस, यसरी ड्र गर्थ्यो पहिला, राइट। सो यसमा बोन्ड पेयर काउन्ट गर्यो भने कार्बनको कतिवटा बोन्ड पेयर छ वरिपरि 4 बोन्ड पेयर छ, 4 बोन्ड पेयर। कार्बनको भ्यालेन्सी 4 हो नि त है, सो 1 2 3 4 यसरी आउँछ नि त, आफ्नो 4 भयो ल। सो बोन्ड पेयर र लोन पेयर अब चिन्यो है। नाउ विल मुभ टु नेक्स्ट वान। नाउ यहाँ भन्दैछ द्याट जोमेट्री अफ अ मलिक्युल पहिला क्याटेगोराइज गरेको छ ल। पहिला हामीले खालि विदाउट लोन पेयरको गर्छ है, खालि जसमा बोन्ड पेयर मात्रै छ। सो बोन्ड पेयर, अन्ली बोन्ड पेयर छ है, मलिक्युल जसमा अन्ली बोन्ड पेयर छ। सो दुईटा इलेक्ट्रोन पेयर है, अब यहाँदेखि नै दुईटा इलेक्ट्रोन पेयर, सो दुईटा इलेक्ट्रोन, सो दुईटा इलेक्ट्रोन पेयर। सो सेन्ट्रल एटममा दुईटा इलेक्ट्रोन पेयर छ है, सो सेन्ट्रल एटमलाई ए भनेर भनिन्छ, ए छ, यसमा दुईटा इलेक्ट्रोन पेयर छ, दुईटा इलेक्ट्रोन पेयर छ, दुईटा इलेक्ट्रोन मिन्स दुईटै बोन्ड पेयर छ है, दुईटा बोन्ड पेयर छ भने कसरी राख्नु त भन्दाखेरि कसरी राख्नु सक्छ। एउटा अप्सन छ, यु हेभ अ मेनी अप्सन, जस्तै यहाँनिर यु क्यान डु लाइक दिस है, यो गर्यो भने कति हुन्छ, दुईटाको बिचमा अराउन्ड 90 डिग्री एंगल राखिदियो है। अर्को पोसिबिलिटी यु क्यान थिंक अफ दिस अल्सो, यु क्यान थिंक अफ दिस अल्सो है, या यु क्यान थिंक अफ एनी अदर एंगल अल्सो, यसो गर्नु पनि सक्छ। यु हेभ अ मेनी पोसिबिलिटिज, राइट। सो यहाँनिर सपोज मैले यहाँनिर मैले 120 डिग्री राखिदिएँ, सो यसमा 180 डिग्री छ। सो दुईटा लोन पेयर छ, सरी दुईटा बोन्ड पेयर छ, त्यो बोन्ड पेयरलाई कसरी राख्ने भन्ने कुरा यु हेभ मेनी अप्सन्स। तर यो स्ट्रक्चरमा यतापट्टि हेर, सपोज यो स्ट्रक्चर नम्बर 1 है, स्ट्रक्चर नम्बर 2 र स्ट्रक्चर नम्बर 3 मा कम्पेयर गर्यो भने कुन चाहिँ मोस्ट पोसिबल हुन सक्छ, जसमा चाहिँ दुईटा बोन्ड चाहिँ एकाअर्कादेखि सबसे टाढोमा छ र सबसे मिनिमम रिपल्सन हुन सक्छ। ओके, यु हेभ टु सी। जस्तै 90 डिग्रीमा राख्यो भने के भयो, दुईटाको बिचमा 90 डिग्री भयो, यतापट्टि त एंगल बेसी छ बट अर्को साइडमा 90 डिग्री छ, जबकि यसमा 180 डिग्री छ, 180 डिग्री, यता पनि 180, यता पनि 180 डिग्री छ, यतापट्टि 120, यतापट्टि 270 समथिङ हुन्छ है। सो हेर्दाखेरि चाहिँ यो स्ट्रक्चर बी चाहिँ एक्सेप्टेड हो नि त, बुझ्यो हैन, किनभने यसमा चाहिँ दुईटा लोन पेयर, दुईटा सरी बोन्ड पेयर चाहिँ सबसे टाढो छ, द्याट इज 180 डिग्रीमा छ, बुझ्यो, सबसे टाढोमा छ। यो मात्रै पोसिबल छ, अरु कुनै पोसिबल छैन नि त। सो त्यही कारणले जब दुईटा बोन्ड पेयर हुन्छ त्यति बेला हाम्रो स्ट्रक्चर चाहिँ लिनियर हामीले एक्सेप्ट गरेको छ। सो दुईटा बोन्ड पेयर छ, बुझ्यो, सेन्ट्रल एटममा दुईटा बोन्ड पेयर छ भने त्यसको स्ट्रक्चर लिनियर हुन्छ, ज्योमेट्री अरेन्जमेन्ट पनि लिनियर, ज्योमेट्री पनि लिनियर हुन्छ ल, ज्योमेट्री पनि लिनियर हुन्छ। र एक्जाम्पल चाहिँ आयो BeCl2। सो BeCl2 मिन्स मोलिक्युलको यस्तो हुन्छ, BeCl हुन्छ र एंगल विल बी 180 डिग्री, बोन्ड एंगल विल बी 180 डिग्री, बुझ्यो। त्यस्तै ट्रायगोनल प्लानर, रिमेम्बर लिनियरमा तीनटा एटम छ है, लिनियरमा तीनटा एटम्स बस्छ है। जस्तै यहाँनिर हेर BeCl2 छ नि, सो बी चाहिँ सेन्ट्रल एटम भयो, Cl चाहिँ दुईटा साइडमा गयो, ओभरअल तीनटा एटम। सो तीनटा एटम चाहिँ एउटै लाइनमा छ भनेपछि इट्स अ लिनियर। त्यस्तै प्रकारले नेक्स्ट हुन्छ, सपोज तीनटा इलेक्ट्रोन पेयर छ, तीनटा इलेक्ट्रोन पेयर, तीनटै बोन्ड पेयर छ भने चाहिँ कुन चाहिँ पोसिबल हुन्छ भन्दाखेरि चाहिँ द मोस्ट पोसिबल अरेन्जमेन्ट इज ट्रायगोनल प्लानर। ट्रायगोनल प्लानर भनेको यो चारटै एटम एउटै प्लेनमा छ, जस्तै टेबलमा चारटै एटम राखेको जस्तो, जस्तै यो ए राख्यो है, अनि अर्को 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 यस्तो राख्यो, बुझ्यो, र यिनीहरुको बोन्ड एंगल चाहिँ एक्ज्याक्टली 120 डिग्री हुन्छ ल, बोन्ड एंगल 20 डिग्री हुन्छ। यो चाहिँ बोन्ड हैन है, दिस इज नट बोन्ड, यो बोन्ड हैन है, यो नट बोन्ड, बुझ्यो, यो चाहिँ बोन्ड हैन, यसले ज्योमेट्री मात्रै बुझाएको है, खास बोन्ड चाहिँ यो मात्रै हो बोन्ड ल, यो चाहिँ बोन्ड पेयर, यो चाहिँ बोन्ड हो, बुझ्यो। त्यो बाहिरको जुन चाहिँ जोडेको छ नि त्यसले चाहिँ ज्योमेट्री म चाहिँ बुझाएको, ट्रायंगुलर बुझाएको, बुझ्यो। खास बोन्ड चाहिँ त्यो बीचको मात्रै हो है, चिन्नु पर्यो।
ल सो बोन्ड एंगल चाहिँ 90 डिग्री राख्यो सरी 120 डिग्री राख्यो भने रिमेम्बर यता पनि 120 डिग्री हुन्छ यहाँ पनि 120 डिग्री हुन्छ है सबै 120 डिग्री हुन्छ 120 डिग्री हुन्छ सो 120 120 120 गर्यो भने एक्ज्याक्टली 360 हुन्छ हैन कम्प्लिट सर्कलको ल सो दिस इज द ओन्ली पोसिबल अरु कुनै पोसिबल गर्यो भने त्यसमा के हुन्छ बोन्ड एंगल कम्ती हुन्छ दैट मिन्स रुल बेस्फरले के भनेको छ भन्दाखेरि बोन्ड पेयर जति पनि इलेक्ट्रोन पेयर छ एकाअर्कामा सबसे टाढो बस्नुपर्छ भनेको छ नि त सो सबसे टाढो बस्ने गर्दाखेरि ओन्ली द पोसिबल इज ट्रायगोनल प्लानर ट्रायगोनल मतलब तीनटा साइडको ट्रायगोनल प्लानर ल त्यो बाहिरको लाइन चाहिँ दैट इज नट अ बोन्ड है बुझ्नु पर्यो दैट इज जस्ट अ ज्योमेट्री जस्तै टेट्राहेड्रल चारटा छ भने चाहिँ कस्तो छ टेट्राहेड्रल टेट्राहेड्रल भनेपछि समथिङ लाइक दिस ओके एनीवे म नेक्स्ट पेजमा गर्छु हेर सो इट्स एंगल इज 109 डिग्री 9.5 डिग्री हुन्छ सो ज्योमेट्री सो एक्जाम्पल आउँछ CS3 मिथेनहरु आउँछ ल र एमोनियम आयन आउँछ सो टेट्राहेड्रल ओके सो टेट्राहेड्रल भनेपछि चाहिँ बुझ्दाखेरि जस्तै मोलिक्युलमा CH4 मोलिक्युल दियो हैन CH4 मिन्स C यस्तो हुन्छ सेन्ट्रलमा यो ल त्यहाँबाट अर्को लेख्दाखेरि चाहिँ यसरी लेख्छ या इट विल बी समथिङ लाइक दिस ल टेट्राहेड्रल टेट्राहेड्रलमा चाहिँ बुझ्नु पर्यो यो तलको तीनटा छ नि यो कार्बन यस्तो यस्तो यो चाहिँ यु क्यान थिंक इट इज अ पिरामिड जस्तो है बुझ्यो यो सपोज मैले यो लाइन जोडे भने इट विल बी समथिङ लाइक दिस पिरामिड बुझ्यो पिरामिड ठीक छ सो पिरामिडमा यहाँनिर यस्तो उठेको छ खालके ल इट इज अ 3 डाइमेन्सनल डायग्राम है 3 डाइमेन्सनल डायग्राम ल यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यसरी पनि बादमा गएर यसरी पनि रिप्रेजेन्ट गरेको छ यो H है H इट इज समथिङ लाइक दिस ल यो बोल्ड लाइन इज अबभ द प्लेन हो र यो ब्रोकन लाइन जुन चाहिँ छ इट्स बिलो द प्लेन H यो चाहिँ बिलो द प्लेन यो जुन चाहिँ व्हाइट बोर्ड को अबभ द प्लेन बिलो द प्लेन र जुन चाहिँ यो मेन ओरिजिनल लाइन छ सिंगल लाइन यो चाहिँ अन द प्लेन बुझ्यो यो चाहिँ हो अन द PLANE प्लेन यो चाहिँ अबभ द प्लेन र यो चाहिँ बिलो द प्लेन बुझ्यो सो व्हाइट बोर्डमा राख्यो भने दिस मोलिक्युल इज नट अ प्लानर मोलिक्युल हैन यो हाइड्रोजन यो कार्बन र यो तलको एउटा हाइड्रोजन यो तीनटा चाहिँ एउटै प्लेनमा छ एक्ज्याक्टली व्हाइट बोर्डको प्लेनमा छ र यो एउटा हाइड्रोजन चाहिँ जुन चाहिँ बोल्ड लाइन छ त्यो चाहिँ अबभ द प्लेन यसले उठेको छ अर्को चाहिँ बिलो छ र इच एंगल हेर्यो भने चाहिँ इट्स एक्ज्याक्टली हेर्यो भने चाहिँ इट्स 109 डिग्री 28 मिनेट भन्छ ल व्हिच इज अलमोस्ट इक्वल्स टु 109.5 डिग्री बुझ्यो सो कुनै पनि एंगल है कुनै पनि एंगल यो मात्रै हैन यताको पनि एंगल इज एक्ज्याक्टली 109.5 लेख्न सजिलो होला 0.5 एउटै कुरा हो सो एक्ज्याक्टली एभ्री एंगल इज 109 डिग्री यसलाई भन्छ हामी टेट्राहेड्रल एंगल HADRAL टेट्राहेड्रल एंगल ओके TH लेख्छ सर्टमा लेख्दाखेरि TH ल कति भन्दाखेरि 109 डिग्री 28 मिनेट ठीक छ यो रेडियन स्केलमा अस्ति पनि कुरा भएको थियो यो चाहिँ हो हाम्रो टेट्राहेड्रल ओके अब टेट्राहेड्रललाई अझिकति यसको टेट्राहेड्रन बुझाउनुको लागि चाहिँ हामीले के गर्छ भन्दा नर्मली यसरी बोल्ड लाइन नतानेर किन कन्फ्युज हुन्छ कोही बेला बोन्डसँग भनेर हामी चाहिँ नर्मली यसो यो खालके लाइन चाहिँ तान्दा हुन्छ ल तिमीले जब कपीमा ड्र गर्छ यु ड्र लाइक दिस ल डटेड ब्रोकन लाइन गरेर यु क्यान ड्र इट ल यहाँ पनि जोडिन्छ एउटा ओके यसले चाहिँ टेट्राहेड्रन बुझाउँछ ल टेट्राहेड्रन इज द शेप
भयो। सो चारटा अगर हाम्रोमा बोन्ड पेयर छ, 4 बोन्ड पेयर, लोन पेयरको कुरा छैन है, 4 बोन्ड पेयर छ, चारटै बोन्ड पेयर छ भने चाहिँ एक्ज्याक्टली हाम्रो एंगल चाहिँ हुन्छ 109 डिग्री 28 मिनट। टु बी प्रिसाइज, प्रिसाइज त हैन, अब रफली लिनु पर्दा चाहिँ 109.5 डिग्री हुन्छ कुनै पनि एंगल ल। एन्ड इट इज समथिङ लाइक 3 डाइमेन्सनल डायग्राम हुन्छ, टेट्राहेड्रल भयो। सो दिस इज अब यहाँ आएर टेट्राहेड्रन भन्छ, यो चाहिँ भयो मोलिकुलर ज्योमेट्री चाहिँ टेट्राहेड्रन। फाइन। नेक्स्ट सपोज हाम्रोमा 5 वटा भयो भने चाहिँ कुन चाहिँ सेप हुन्छ त भन्दाखेरि 5 वटा भयो भने चाहिँ ट्रायगोनल बाइपिरामिडल। सो ट्रायगोनल बाइपिरामिडल, सो ट्रायगोनल बाइपिरामिडलमा चाहिँ यहाँ PCl5 लियो भने सपोज P यहाँ छ र प्लानर बनाउनु पर्यो, यो चाहिँ प्लानर हो, सिंगल लाइन ल, सिंगल लाइन। So here is Cl, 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 यो चाहिँ ट्रायगोनल प्लानर हो, मैले यो ट्रायगोनल प्लानर भयो। ओके, सो यसको माथि एउटा Cl हुन्छ, यसको तल एउटा Cl हुन्छ, यो चाहिँ भयो हाम्रो ट्रायगोनल बाइपिरामिडल। ओके, पिरामिड हो नि त, पिरामिड, ट्रायगोनल पिरामिड। सो ट्रायगोनल पिरामिड भनेको अघि भने जस्तै हो, यस्तो हो। सो दिस इज आवर ट्रायगोनल पिरामिड। सो पिरामिड चाहिँ दुईपट्टि छ, माथि पनि छ तल्लोपट्टि पनि छ। ओके, तीनटा बेस र माथि चुच्चो, यसलाई पिरामिड भन्छ नि त। तर कुन चाहिँ पिरामिड दुई खालको हुन्छ, एउटा स्क्वायर पिरामिड हुन्छ, स्क्वायर सेपको पनि हुन्छ, जो चाहिँ यो नेक्स्ट स्ट्रक्चर छ नि ओक्टाहेड्रल, यो चाहिँ फेरि स्क्वायर बाइ पिरामिडल हो भन्दा पनि हुन्छ, किन स्क्वायर छ चारटा है, चारटा स्क्वायर र माथि एउटा, सो इट्स अ पिरामिड, स्क्वायर पिरामिड। सो यो चाहिँ ट्रायगोनल पिरामिड तर दुईटा छ, माथि पनि छ तल्लोपट्टि पनि घोप्टेको हुन्छ। यु क्यान सी यो अपपट्टि एउटा डाउनपट्टि एउटा, सो इट्स अ ट्रायगोनल बाइपिरामिडल ल, जसमा 5 वटा बोन्ड। यु क्यान थिंक अफ एनी अदर, अरु पनि यु क्यान थिंक, तर अरुमा इफ यु टोटली क्याल्कुलेट है बोन्ड पेयर को एंगल सबैमा क्याल्कुलेट गर्यो भने सबसे मिनिमम चाहिँ यसमा हुन्छ रिपल्सन ल, अकर्डिङ टु वेस्टफर्ड। त्यस्तै प्रकारले अर्को नेक्स्ट 6 वटा, सपोज 5 वटा भयो भने याद गर्ने ट्रायगोनल बाइपिरामिडल, ट्रायगोनल बाइपिरामिडल यतापट्टि सेभ गरेको छ ल। यो अब यो यता जोड्दाखेरि चाहिँ यु बेटर यु जोइन विथ डटेड लाइन ल, बोल्ड लाइन जुन चाहिँ बुकमा गरेको छ, डोन्ट डु लाइक द्याट, अलिकति कन्फ्युज हुन्छ विथ द बोन्ड एन्ड यो। ओके, यु क्यान जोइन द विथ डटेड लाइन, त्यो गर्दा हुन्छ, जति पनि बोन्ड छ त्यसलाई चाहिँ बोल्ड लाइनमै यु क्यान ड्र इट। ओक्टाहेड्रल है, ओक्टाहेड्रललाई चाहिँ स्क्वायर बाइपिरामिडल भन्दा पनि हुन्छ ल, स्क्वायर यो बाइ, कोही जग्गा यो पनि लेखेको हुन्छ स्क्वायर बाइपिरामिडल लेखेको पनि हुन्छ, बट इट्स बेसिकली ओक्टाहेड्रल। ओके, म ओक्टाहेड्रल देखाउँछु कस्तो हुन्छ नेक्स्ट पेजमा। ओक्टाहेड्रल ल, ओक्टाहेड्रलमा SF6 यिनीहरू आउँछ, SF6। ओक्टाहेड्रल बनाउँदाखेरि चाहिँ जहिले पनि सेन्ट्रलमा सल्फा एटम बनायो है, जो एटम छ, र यसरी तान्दिनु भयो, यो भयो F F F। सो यो चाहिँ यो चाहिँ प्लानर, यो यति यो 5 वटाको प्लानरिटी भयो। त्यहाँबाट एउटा माथि छ फ्लोरिन, एउटा तल छ फ्लोरिन, यो चाहिँ भयो ओक्टाहेड्रल ल। तर ओक्टाहेड्रल यता क्युबमा सपोज के भन्छ, क्युबमा हेर्नु हो भने चाहिँ ओक्टाहेड्रल यसरी पनि देख्छ ल। क्युबमा अगर हामीले ओक्टाहेड्रल हेर्दैछ भने इट विल बी लुक लाइक समथिङ लाइक दिस भयो, एउटा क्युब भयो। सो यो क्युबमा यो प्रत्येक फेसको सेन्टरमा चाहिँ यो 6 वटा एटम छ है। सो
If I join like this, yeah, so this is the one. ल सो यहाँ पनि फ्लोरिन छ, यहाँ पनि फ्लोरिन, यहाँ पनि फ्लोरिन फ्लोरिन है फ्लोरिन, यहाँ फ्लोरिन म बीचमा चाहिँ सल्फर छ ल। सो दिस इज द वान octahedral। अब octahedral मैले यो शेप किन बनाएँ भन्दा यसको एउटा तरिका छ। इट इज समथिङ लुक लाइक लाइक के भनौँ यो डाइसको जुन चाहिँ छ नि त्यसको या डाइस द गोटी लुडोको गोटी हुन्छ नि त्यसमा पनि 6 वटा फेस हुन्छ हैन। सो यु क्यान रोटेट इन एनी डाइरेक्सन, इट विल बी लुक लाइक सेम ओन्ली। बुझ्यो भन्नुको मतलब चाहिँ। अब जस्तै यहाँनिर यो स्ट्रक्चरमा हेऱ्यो भने मैले यो प्लानेटी गरेँ नि त है यो मोलिकुलर प्लानर भने त्यसको माथि एउटा फ्लोरिन छ, तल्लोपट्टि एउटा फ्लोरिन छ। ओके सो यस फाइन। सो डाइसको जस्तो यसमा राख्यो भने अब यसमा तिमीले कुनै पट्टि पल्टाउँदा पनि हुन्छ नि त यसलाई। यु क्यान रोटेट इन एनी डाइरेक्सन, इट विल लुक लाइक सेम हैन, केही फरक आउँदैन नि त। बुझ्यो सेम यसमा पनि त्यही हुन्छ octahedral मा। यु क्यान रोटेट इन एनी डाइरेक्सन। ओके कुनै पनि कति पनि पल्टाउँदाखेरि हुन्छ, इट विल लुक्स लाइक अगेन सेम खालके स्ट्रक्चर आउँछ। बुझ्यो। सो द्याट मिन्स कुनैलाई पनि मान्नु सक्छ। जस्तै यसलाई सपोज यसलाई हामीले चारवटा हेर है, म अलिकति अप्ठ्यारो गर्दैछु। यो चारवटालाई एउटा प्लेनमा राख्यो भने यो फ्लोरिन तल एउटा यो चाहिँ डाउनमा भयो, यो चाहिँ अपमा भयो, त्यो गर्नु पनि सक्छ। द्याट मिन्स यो चारवटालाई चाहिँ एउटा प्लेनमा राख्यो र यसलाई माथि मुनि गर्नु पनि सक्छ। बुझ्यो। इट्स नट एभ्री टाइम यही खालके हुनुपर्छ भने छैन। सो यसलाई चाहिँ भन्छ octahedral, octahedron भन्छ र यो सबै जोड्यो भने चाहिँ इट्स octahedral। ओके यु सी द डायग्राम इन द बुक, यहाँबाट यो तान्नु ल। octahedron चाहिँ भयो सेप, यो चाहिँ octahedral चाहिँ अरेन्जमेन्ट भयो। र जबकि अघिको के ट्रायगोनल बाइपिरामिडलमा चाहिँ त्यो हुँदैन है, किन ट्रायगोनल बाइपिरामिडलमा चाहिँ पल्टाउँदाखेरि अर्कै सेप निस्किहाल्छ, त्यस्तो हुँदैन। किनभने त्यसमा के थियो भन्दाखेरि जस्तै फस्फोरस थियो या ओके त्यहाँदेखि Cl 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 यसलाई चाहिँ मोलिकुलर प्लेन भन्छ ल। म्याक्सिमम नम्बर अफ एटम चाहिँ एउटा प्लेनमा छ भने त्यसलाई मोलिकुलर प्लेन भन्छ र एउटा चाहिँ माथि छ एउटा तल छ ल। यसलाई चाहिँ पल्टाउँदाखेरि डिफ्रेन्ट भइहाल्छ, अघिको र यो चिन्दैन, त्यो सेम पोजिसन हुँदैन। यो क्लोरिन सेम पोजिसन हुँदैन। यसलाई के भन्छ, यसलाई यो जति पनि छ नि यो मोलिकुलर प्लेनमा यसलाई चाहिँ इक्विटोरियल बोन्ड भन्छ ल। EQUI इक्विटोरियल इक्विटोरियल बोन्ड भन्छ भने यो माथि र तलकोलाई जुन चाहिँ छ नि यो र योलाई चाहिँ एक्जियल एक्जियल बोन्ड भन्छ ल। इक्विटोरियल र एक्जियल बोन्ड हुन्छ। इक्विटोरियल भनेको मैले मोलिकुलर प्लेन बनाएँ नि यतिकै, यो 1 2 3 4 यो चारवटालाई भेटेकोलाई चाहिँ प्लेनर भयो। त्यो प्लेनको माथि एउटा छ परपेन्डिकुलरमा एउटा क्लोरिन छ, तल्लोपट्टि एउटा क्लोरिन छ परपेन्डिकुलर भयो। जुन चाहिँ परपेन्डिकुलरको दुईटा बोन्ड छ त्यसलाई एक्जियल बोन्ड भन्छ भने जुन चाहिँ अन द प्लेन छ त्यसलाई इक्विटोरियल बोन्ड भन्छ ल। अरू स्ट्रक्चरमा पनि हुन्छ यस्तो एक्जियल बोन्ड इक्विटोरियल बोन्ड। इक्विटोरियल बोन्ड एक्जियल बोन्ड चाहिँ एक्ज्याक्टली 90 नै हुनुपर्छ भन्ने छैन, 90 को छेउछाउमा छ भने इट इज एक्जियल बोन्ड। एक्ज्याक्टली प्लेनमै हुनु पर्दैन, प्लेनको छेउछाउमा छ भने त्यसलाई इक्विटोरियल बोन्ड भन्छ ल। बादमा गएर अरू स्ट्रक्चर्समा चाहिँ बट हियर चाहिँ एक्ज्याक्टली 90 डिग्री र अन द प्लेनै हुन्छ भयो। र यो octahedral चाहिँ यो एक्जियल र इक्विटोरियलको कुरा आउँदैन, बिकज एभ्री बोन्ड्स आर सेम बोन्ड। बुझ्यो। किनभने यसलाई कुनै पनि तिमीले पल्टाउँदाखेरि एक्ज्याक्टली सेम अघिकै स्ट्रक्चर आइहाल्छ भयो। यो चाहिँ भयो 6 वटा बोन्ड पेयर, यो चाहिँ भयो 5 वटा बोन्ड पेयरको। सो दिस वान है 5 वटा बोन्ड पेयर एन्ड 6 वटा बोन्ड पेयर। अब अघिकोमा सबसे इम्पोर्टेन्ट एकपल्ट फेरि जान्छु ल। जस्ट आई वान्ट टु रिमेम्बर। हेर अब यसमा बोन्ड एङ्गलको कुरा आउँछ है। फर्स्टमा हेर दुईटा हुँदाखेरि बोन्ड एङ्गल 180 थियो, तीनटा हुँदाखेरि लिनियर एन्ड 180, तीनटा हुँदाखेरि ट्रायगोनल प्लानर बोन्ड एङ्गल इज 120, चारटा हुँदा टेट्राहेड्रल बोन्ड एङ्गल इज 109
9.5 डिग्री घट्दैछ बोन्ड एंगल घट्दैछ। चारवटा हुँदा है, पाँचवटा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि पाँचवटा हुँदा बोन्ड एंगल हेर यो जुन चाहिँ छ नि यिनीहरूको इक्वेटोरियल बोन्डको बीचमा चाहिँ बोन्ड एंगल 120 छ र एक्जियल त अभियसली 90 डिग्री आइगयो किन यो अबभ द प्लेन छ, बुझ्यो। सो एक्जियल चाहिँ 90 डिग्री छ, इक्वेटोरियल चाहिँ 120 डिग्री छ है। जबकि यो 6वटा हुँदाखेरि इच बोन्ड चाहिँ 90 डिग्री हुन्छ है। सो 6वटा हुँदा एभ्री बोन्ड इज 90 डिग्री, माथिको बोन्ड पनि या तलको बोन्ड पनि इच बोन्ड इज 90 डिग्री। ठीक छ, यसमा इफ यु सी दिस इज अल्सो 90, यता पनि 90 हुन्छ ल, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री हुन्छ, सबै बोन्ड 90 डिग्री। यु क्यान सी यहाँनिर हेर्दा पनि हुन्छ, यसमा इच बोन्ड इज 90 डिग्री ल। सो ओक्टाहेड्रलमा टाकटुक बोन्ड चाहिँ 90 डिग्री हुन्छ। यसमा चाहिँ याद गर्नु है, ट्रायगोनल बाइपिरामिडलमा चाहिँ एक्जियल बोन्ड 90 डिग्रीमा हुन्छ, इक्वेटोरियल बोन्ड एकअर्कामा 120 डिग्रीमा हुन्छ। ओके, नाउ अब आयो शेप अफ द मोलिक्युल सेन्ट्रल having one or more lone pair। अब एउटा अथवा त्यो भन्दा बेसी लोन पेयर छ, अघिकोमा चाहिँ खाली बोन्ड पेयर मात्रै छ है, देयर इज नो लोन पेयर। अब चाहिँ एउटा अथवा त्यो भन्दा बेसी लोन पेयर भयो भने चाहिँ के हुन्छ भन्दैछ। अब यहाँनिर हेर, दिस इज टाइप, अब मोलिकुलर टाइपमा गरेछ AB2E। ए भनेको सेन्ट्रल एटम भयो, बी भनेको बोन्ड पेयर भयो, ई भनेको लोन पेयर ल। सो ई इज य लोन पेयर, ई भनेको चाहिँ लोन पेयर हो है। बी भनेको चाहिँ यो बी भनेको चाहिँ बी इज बोन्ड पेयर ल, बोन्ड पेयर। सो द्याट मिन्स दुईटा बोन्ड पेयर छ, एउटा लोन पेयर छ। B2E भनेको छ नि त, ई को केही छैन मिन्स एउटा छ। ए इज अ सेन्ट्रल एटम है, ए चाहिँ सेन्ट्रल एटम भयो, दुईटा बोन्ड पेयर भयो, तीनटा। अघि के गरेको थियो हामीले, तीनटा ओभरअल तीनटा हुँदाखेरि ट्रायगोनल प्लानर भनेको थियो नि, किन यो 2 + 1 = 3 आयो नि त हैन। सो टोटलमा हाम्रोमा 3 छ। 3 भनेपछि अघि भनेको छ ट्रायगोनल प्लानर। सो यसमा पनि त्यही नै हुन्छ, ट्रायगोनल प्लानरै हुन्छ। सो ट्रायगोनल प्लानरमा एउटा पोजिसन इज लोन अकुपाइड बाइ लोन पेयर। सो यो एउटा चाहिँ लोन पेयरले अकुपाइड गरेको छ, यो अर्को चाहिँ बोन्ड पेयरले अकुपाइ गरेको छ, अरु दुईटा चाहिँ बोन्ड पेयरले अकुपाइ गरेको छ, बुझ्यो। ठीक छ, ओके। एन्ड द शेप विल बी बेन्ट। अब शेपमा चाहिँ जहिले पनि लोन पेयरलाई कन्सिडर गर्दैन, खाली बोन्ड पेयरलाई कन्सिडर गर्छ। सो बेन्ट चाहिँ किन आयो भन्दा इट इज समथिङ लाइक दिस बेन्ट। बेन्ट भन्दा पनि भयो, यु क्यान अल्सो सेप भी शेप गर्दा पनि हुन्छ, भी शेप लेख्दा पनि हुन्छ, बेन्ट लेख्दा पनि हुन्छ, भी शेप लेख्दा पनि हुन्छ। ओके, सो शेपमा चाहिँ हामीले लोन पेयरलाई कहिले पनि कन्सिडर गर्दैन, खाली बोन्ड पेयरलाई मात्रै कन्सिडर गर्छ ल। ओके, र अब यसमा एंगलको बारेमा कुरा गर्दाखेरि चाहिँ यहाँ लेखेको छैन, बट एंगलमा अघि कति थियो, ट्रायगोनल प्लानर हो भने 120 120 120 थियो तीनटैको बीचमा। तर यहाँ चाहिँ अब 120 हुँदैन, एंगल चाहिँ इट इज मोर देन, यहाँ चाहिँ इट्स मोर देन 120 ल, मोर देन 120 डिग्री हुन्छ ल। यो एंगल चाहिँ मोर देन 120 हुन्छ, यता पनि मोर देन 120 हुन्छ, यहाँ पनि सेम हुन्छ ल, मोर देन 120 हुन्छ। एन्ड नाउ दिस एंगल विल बी लेस देन 120 डिग्री। सो तलको बोन्ड पेयर एंगल चाहिँ लेस देन 120 डिग्री हुन्छ ल। किन भन्दाखेरि वेस्टफोर्डले भनेको छ सबसे बेसी रिपल्सन लोन पेयरको बीचमा हुन्छ, सेकेन्ड हुन्छ लोन पेयर बोन्ड पेयरको बीचमा। अब यहाँ चाहिँ लोन पेयर बोन्ड पेयरको केस आयो। सो माथिपट्टि लोन पेयर छ, तलपट्टि बोन्ड पेयर छ। सो लोन पेयर बोन्ड पेयरको बीचमा रिपल्सन बेसी हुन्छ एज कम्पेयर टु बोन्ड पेयर। तल्लोपट्टि हेर्यो भने बोन्ड पेयर मात्रै छ नि त, बीबी को। ओके, एबी हेर्यो भने यतापट्टि बोन्ड पेयर मात्रै छ। सो बोन्ड पेयरको बीचमा रिपल्सन अलिक कम्ती हुन्छ एज कम्पेयर टु लोन पेयर बोन्ड पेयर। त्यसले गर्दाखेरि चाहिँ लोन पेयरले बेसी जग्गा लिन्छ। ओके, अब त्यसरी बुझ्दा पनि हुन्छ, लोन पेयरले बेसी जग्गा लिन्छ, त्यसले गर्दा तलको एंगल स्लाइटली स्क्विज हुन्छ, बुझ्यो।
तीनटै बोन्ड पेयर हो भने एक्ज्याक्टली 120 120 120 हुन्छ एंगल ल। तर यहाँ चाहिँ एउटा लोन पेयर र दुईटा बोन्ड पेयरले गर्दाखेरि चाहिँ लोन पेयरले बेसी जग्गा चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ तलको एंगल स्क्विज हुन्छ ल। अब कति एंगलमा स्क्विज हुन्छ द्याट इज डिफरेन्ट कुरा हो, त्यो बादमा छ। अहिले यति बुझ्नु पर्यो बोन्ड एंगल कम्ती हुन्छ र शेप विल बी बेन्ड ल। example is SO2 molecule पनि लिन्छ अथवा O3 molecule ल। यिनीहरु SO2 molecule अथवा O3 molecules हुन्छ। नेक्स्ट आउँछ AB3E। AB3E द्याट मिन्स तीनटा बोन्ड पेयर छ, एउटा लोन पेयर छ है। सो टोटल कति भयो 3 + 1 गर्दा 4। 4 मा के भनेको छ वेस्परले टेट्राहेड्रल। चारटा छ भने चारटा बोन्ड पेयर छ भने के हुन्छ टेट्राहेड्रल। यहाँ पनि सेमै हुन्छ टेट्राहेड्रलै हुन्छ है। तर त्यसमा one of the position is occupied by lone pair and 3 position is occupied by bond pair, त्यति नै हो ल। अब टेट्राहेड्रलमा यो माथिको निकाल्यो भने के रह्यो त भन्दाखेरि इट इज पिरामिड रह्यो नि त हैन, यस्तो पिरामिड रह्यो। सो त्यही कारणले यसको शेपमा चाहिँ लोन पेयर कन्सिडर गर्दैन। सो इट इज अ ट्रायंगुलर पिरामिडल है। तर अरेन्जमेन्ट हेर्यो भने चाहिँ इट्स अ टेट्राहेड्रल। अरेन्जमेन्ट इज टेट्राहेड्रल, शेप इज पिरामिडल। किन शेपमा हामीले लोन पेयरलाई कन्सिडर गर्दैन। एक्जाम्पल NH3 है। यसमा पनि त्यही हुन्छ है फेरि। नाउ टेट्राहेड्रल एंगल को कुरा गर्यो भने यो चाहिँ अघि कति थियो टेट्राहेड्रल 109.5 डिग्री भनेको थियो हैन। सो दिस एंगल विल बी लेस देन, सो दिस इज लेस देन 109.5 डिग्री ओके। सो तलको जुन चाहिँ बोन्ड पेयर को एंगल चाहिँ अलिकति स्क्विज हुन्छ यसमा पनि। किन माथि लोन पेयर छ नि त, लोन पेयरले बेसी जग्गा खाइदिन्छ, त्यसले गर्दा त्यसरी बुझ्दा पनि हुन्छ। अदरवाइज यु क्यान थिंक दैट इज अ लोन पेयर बोन्ड पेयर को बीचमा रिपल्सन बेसी हुन्छ एज कम्पेयर टु बोन्ड पेयर। त्यसले गर्दाखेरि चाहिँ तलको एंगल स्लाइटली लेस देन टेट्राहेड्रल एंगल हुन्छ ल। लोन पेयर सँग त नर्मली एंगल मेजर गर्दैन। सो खाली बोन्ड पेयर को बीचमा एंगल मेजर हुन्छ, नाप्छ। सो त्यस्तै केसले नेक्स्ट हेर AB3E2। AB3E2 यो मिस्टेक छ है। AB3E2 हैन स्ट्रक्चर हेर्यो भने ओके B2 यो रहेछ B2E2 AB2E2 हो ल। सो गर्दा यो 2 नै हुन्छ AB2E2 AB2E2 ठीक छ AB2। सो दैट मीन्स दुईटा बोन्ड पेयर दुईटा लोन पेयर, त्यो गर्दा टोटल कति भयो 2 + 2 = 4। 4 भनेपछि अगेन टेट्राहेड्रल भइगयो है टेट्राहेड्रल। सो टेट्राहेड्रलमा 2 पोजिसन इज अक्युपाइड बाय द लोन पेयर, 2 पोजिसन इज अक्युपाइड बाय द बोन्ड पेयर। सो गर्दाखेरि टेट्राहेड्रल भयो। सो के रह्यो V शेप रह्यो हैन। सो V शेपलाई बेन्ड शेप भन्छ नि त। सो इट्स अ बेन्ड शेप ओके जो वाटरमा हुन्छ। सो वाटरमा अघि गरे जस्तै वाटर मैले भन्दै थिएँ नि। सो वाटरको अक्सिजनको कति हो 6 हो नि त। 1 2 भइगयो 3 4 5 6। सो यो गरे भने दुईटा लोन पेयर भयो नि त। दुईटा लोन पेयर तलपट्टि दुईटा बोन्ड पेयर हुन्छ। दिस वान AB4E। AB4E मतलब टोटल 5 वटा छ है। सो 4 + 1 गरेपछि 5 हो। 5 भनेपछि ट्रायंगुलर पिरामिडल हैन, ट्रायंगुलर बाइपिरामिडल अघिको केसमा है। सबै लोन पेयर सरी बोन्ड पेयर मात्रै हो भने ट्रायंगुलर बाइपिरामिडल हुन्छ हैन। सो ट्रायंगुलर बाइपिरामिडलमा यसमा चाहिँ अब यु क्यान थिंक अफ मेनी अप्सन्स ल। म अलिकति कुरा गर्छु। यसमा चाहिँ याद गर्नु है यो जहिले पनि लोन पेयर जुन चाहिँ छ यो चाहिँ खाली इक्विटोरियल पोजिसनमा मात्रै बस्छ ल। लोन पेयर कहाँ बस्छ इक्विटोरियल, इट हैज टु बी इन इक्विटोरियल पोजिसन। किनभने एक्सियलमा राख्यो भने चाहिँ माथि अथवा तल राख्यो भने चाहिँ बेसी रिपल्सन हुन्छ एज कम्पेयर टु अदर ओके। सो यसको सीसॉ भनेपछि द शेप इज समथिङ लाइक दिस हैन, यस्तो चकलचुली भन्छ नि। सो सीसॉ स्ट्रक्चर है SF4। त्यस्तै प्रकारले AB3E2 छ भने सो टोटल कति भयो यसमा पनि 3 + 2 गर्दा 5 हो। 5 मिन्स ट्रायंगुलर बाइपिरामिडल भइगयो ट्रायंगुलर बाइपिरामिडल। सो त्यसमा
यो छ भने लोन पेयरलाई कहाँ राख्छ यसमा पनि याद गर्नु इक्विटोरियल पोजिसनमै राख्छ ल लोन पेयरलाई इट विल प्लेस इन द इक्विटोरियल पोजिसन नट इन द एक्सियल सो टी शेप है सो इट्स द टी शेप भयो टी शेप भन्दा पनि बादमा गएर बेन्ड टी शेप भन्छ अलिकति किन लोन पेयरले बेसी जग्गा खाँदा स्लाइटली बेन्ड हुन्छ है अब यहाँनिर विल डिस्कस दिस वान ल ओके यिनै गरौँ सपोज मैले यहाँ अप्सन यहाँ दिएको छ ए है ए यहाँ छ बी यहाँ छ बी यहाँ बी यहाँ बी र यहाँ चाहिँ लोन पेयर राखेको छ है ओके लोन पेयर सो यो गर्दाखेरि हेर है अब लोन पेयर बोन्ड पेयर एट 90 डिग्री कतिवटा रिपल्सन छ लोन पेयर बोन्ड पेयर रिपल्सन एट 90 डिग्री सो यसमा यो भेट्यो चेन्ज द इङ्क यसमा यहाँ भेट्यो दुईटा सो गर्दा 2 आयो हैन 2 आयो अब नेक्स्ट चाहिँ यो लोन पेयर र यो बोन्ड पेयरको हेर्यो भने इट्स 120 डिग्री लगभग है 120 डिग्री इट्स 120 डिग्री सो लोन पेयर बोन्ड पेयर एट 120 डिग्री चाहिँ कतिवटा छ भन्दाखेरि दुईटा छ नि एउटा यतापट्टि भयो एउटा यतापट्टि भयो बुझ्यो बट दिस इज नेग्लेजेबल यसलाई नेग्लेक्ट गर्दा हुन्छ बिकज इट्स भेरी फार 120 भनेको निकै टाढो हो बुझ्यो त्यस्तो रिपल्सन हुँदैन 120 डिग्रीमा दुईटा छ ल यो त्यस्तो टाढो सपोज मैले अर्को स्ट्रक्चर बनायो अर्को स्ट्रक्चर ए है यहाँ बी मैले बी यहाँ राख्यो लोन पेयरलाई मैले यहाँ नि राखिदियो र अर्को बी यहाँ बस्छ नि किन चारटा छ बी हैन चारटा बोन्ड पेयर एउटा लोन पेयर सो यो भयो सो यो गर्यो भने नाउ दिस इज अ मोलिकुलर प्लेन यसमा यो स्ट्रक्चरमा हेर्यो लोन पेयर बोन्ड पेयर एट 90 डिग्री र लोन पेयर बोन्ड पेयर एट 120 डिग्री 120 मा त यहाँ छैन एकैचोटि 180 डिग्रीमा छ 180 डिग्रीमा छ हेर सो यहाँ 90 डिग्रीमा कतिवटा एउटा दुईटा तीनटा सो यहाँ नि तीनटा भेट्दैछ 90 डिग्रीमा है किनभने यो एक्ज्याक्टली प्लेनको माथिपट्टि छ सो 90 डिग्री अर्को हेर्यो भने त कहाँ छ यो 180 डिग्रीमा छ यो त एक्ज्याक्टली अपोजिट हो एक्ज्याक्टली अपोजिट त यु क्यान नेग्लेक्ट इट ओके अघि यो माथिको जस्तै नेग्लेक्ट इट सो हेर अब यो दुईटा स्ट्रक्चरमा इफ यु कम्पेयर इट लोन पेयर बोन्ड पेयर रिपल्सन एट 90 डिग्री दुईटा छ भने तल हेर लोन पेयर बोन्ड पेयर रिपल्सन एट 90 डिग्री कतिवटा छ तीनटा छ नि त सो भनेपछि कुन चाहिँमा मिनिमम रिपल्सन हुन्छ अभियसली दिस स्ट्रक्चरमा मिनिमम रिपल्सन हुन्छ बुझेन किन लोन पेयर बोन्ड पेयर रिपल्सन 90 डिग्रीमा दुईटा मात्रै छ जबकि लोन पेयर अर्को तलको स्ट्रक्चरमा लोन पेयर बोन्ड पेयर रिपल्सन 90 डिग्रीमा तीनटा छ ओके अब किनभने अब कुन छ बोन्ड पेयर रिपल्सन त त्यति म्याटर गर्दैन किनभने यो रिपल्सन कम्ती हुन्छ एज कम्पेयर टु लोन पेयर बोन्ड पेयर बुझ्यो हैन बोन्ड पेयरको रिपल्सन कम्ती हुन्छ नि त त्यही कारणले यो त्यति म्याटर गर्दैन जबकि लोन पेयर बोन्ड पेयरको बिचमा कम्पेयरमा बुझ्यो सो त्यसले गर्दाखेरि यो स्ट्रक्चर एक्सेप्टेड हुँदैन यसलाई माथिकोलाई एक्सेप्टेड गर्छ त्यही कारणले वी हेभ डन दिस वान ओके सेम केस यसमा पनि लागू हुन्छ तल्लोकोमा अगर हामीले लोन पेयरलाई चाहिँ 90 डिग्रीमा राख्यो भने चाहिँ रिपल्सन बेसी भेटिहाल्छ किन 90 डिग्रीमा चाहिँ थुप्रो रिपल्सन भेट्छ नि त ल सो त्यही कारणले नर्मल त्यो इक्विटोरियल पोजिसनमा राख्यो भने चाहिँ रिपल्सन कम्ती भेट्छ त्यसले गर्दाखेरि चाहिँ दिस इज द एक्सेप्टेड वान ल तलको लेख्नु हुँदैन त्यही कारणले जहिले पनि ट्रायगोनल बाइपिरामिडलमा बनाउँदाखेरि लोन पेयर छ भने चाहिँ एउटा होस् या दुईटा होस् जहिले पनि इक्विटोरियल पोजिसनमै राख्नु पर्यो नट इन द एक्सियल पोजिसन
नेक्स्ट आउँछ फेरि यो छ अब 6 वटा टाइपमा हेर ल ए बी सो गर्दा कति भयो यो 5 + 1 गर्दा 6 भनेको ओक्टाहेड्रल छ अघिकै राइट सो ओक्टाहेड्रल अब ओक्टाहेड्रलमा चाहिँ फेरि अघि भनेको छ नि सबै पोजिसन इक्विभ्यालेन्ट हो नि त यसमा एक्जियल र इक्वेटोरियलको कुरै छैन अल पोजिसन्स आर इक्विभ्यालेन्ट किनभने जता पनि पल्टाउँदा पनि हुन्छ इक्वेटोरियललाई एकछिनमा एक्जियल बनाउनु पनि सक्छ रोटेट यु क्यान है कि सो त्यही कारणले यसमा जहीँ राख्दा पनि हुन्छ यसमा देयर इज नो इस्यु ओके सो इच केसमा यु विल ह्याभ स्क्वायर पिरामिडलै हुन्छ सपोज मैले यहाँनिर सपोज है यता यता राख्दैछु सपोज ओके बी मैले यता नि राखेँ है यहाँ बी माथि बी यहाँ तल बी यो भयो भने पनि इट विल लुक्स लाइक यहाँ हेर ल मैले प्लानर यता लियो भने मोलिकुलर प्लानर यता लियो भने हैन यो के पोजिसन भयो एक्जियल पोजिसनमै जस्तो देख्यो नि त हैन सो लाइक इट विल लुक लाइक सेम ओन्ली यो स्ट्रक्चर सेम नै हुन्छ केही फरकै हुँदैन सो यु क्यान प्लेस इन एनी पोजिसन अब दुईटा छ भने चाहिँ याद गर्नु पर्यो यो चाहिँ इम्पोर्टेन्ट छ दुईटा लोन पेयर छ दुईटा लोन पेयर छ भने चाहिँ यो पनि 4 + 2 6 हुन्छ 6 हुन्छ ओक्टाहेड्रल हुन्छ तर याद गर्नु पर्यो ओक्टाहेड्रलमा हामीलाई याद छ नि त लोन पेयरको रिपल्सन चाहिँ म्याक्सिमम हुन्छ नि त यसको म्याक्सिमम हुन्छ भनेपछि लोन पेयरलाई चाहिँ एकअर्कामा भन्दा टाढोमा राख्नु पर्यो सबसे टाढोमा राख्नु पर्यो त्यो एकअर्कामा टाढोमा राख्दाखेरि इट हेज टु बी प्लेस इन अपोजिट डाइरेक्सन सो तिमीले एउटा लोन पेयर जहाँ राख्छ एक्ज्याक्टली अर्को लोन पेयरलाई चाहिँ अपोजिटमा राख्नु पर्यो तब मात्रै म्याक्सिमम एंगल 180 हुन्छ दुईटाको बीचमा तब रिपल्सन कम्ती हुन्छ बुझ्यो हैन सो अरु पोजिसनमा राख्नु भएन किनभने अरु पोजिसन तिम्रो 90 डिग्री आइहाल्छ सो 90 डिग्रीमा लोन पेयर रिपल्सन इज भेरी भेरी हाई रिपल्सन हुन्छ ओके सो वेस्टफलले भन्छ यस्तो प्रकारले बस्छ लोन पेयर बोन्ड पेयर सच दैट द रिपल्सन बिट्विन देम इज मिनिमम भयो सो त्यही नै छ यहाँ यो अघिको कुरा गरेको छ नि जस्तै 4 + 1 बोन्डिङ पेयर 4 5 यो चाहिँ अब डबल बोन्डको कुरा गरेको छ ल यसमा यु क्यान जस्ट गो थ्रु इट एभ्री रिजन इज रिटन हियर अघि AB3 यो रिजन हियर यहाँ अघि भन्दै थिएँ नि जस्तै यो टेट्राहेड्रल ट्रायगोनल पिरामिड यसको एरेन्जमेन्ट टेट्राहेड्रल हो ओके टेट्राहेड्रल एरेन्जमेन्ट हो यो टेट्राहेड्रलमा पिरामिड यो लोन पेयरलाई कन्सिडर गरेन भने शेप विल बी ट्रायगोनल पिरामिड अघि गरेको छ है अघि मैले भन्दै थिएँ नि यो टेट्राहेड्रल हो भने बोन्ड एंगल शुड बी 109.5 हुन्छ तर लोन पेयरले गर्दाखेरि यताको एंगल कम्ती हुन्छ हैन सो हो त्यही कुरा सो कति हुँदा रहेछ 107 डिग्री हुँदा रहेछ यहाँ एंगल इट्स लेस रिड्युस फ्रम हियर सो एभ्रीथिङ रिजन हियर लेखेको छ ल जस्ट गो थ्रु इट बुझिहाल्छ ओके तर यसमा चाहिँ डबल बोन्डको छ ल माथिकोमा चाहिँ जस्ट गो थ्रु इट यु विल अन्डरस्ट्यान्ड यसमा पनि त्यही क्याटेगोरी छ है अघि वाटरको गरिसकेको छ यो सेम कुरा हो AB2 सो 4 भने अगेन इट इज अ टेट्राहेड्रल सो 4 भने टेट्राहेड्रल सो टेट्राहेड्रल भनेपछि वाटरको यही नै हुन्छ अघि गरेको जस्तै यु क्यान प्लेस इट है एउटा एच यहाँ राख अर्को एच यहाँ राख दुईटा लोन पेयर यता बस्छ है ओके सो अरेन्जमेन्ट सोध्यो भने चाहिँ इट्स अ टेट्राहेड्रल बट शेप सोध्यो भने चाहिँ बेन्ड हुन्छ है किनभने हामी लोन पेयरलाई कन्सिडर गर्दैन भयो तर टेट्राहेड्रल भनेपछि एंगल हुन्छ 109.5 डिग्री है तर लोन पेयरले गर्दाखेरि लोन पेयरको बीचमा रिपल्सन बेसी हुन्छ त्यसले गर्दा यो लोन पेयर टाढो जानु खोज्दाखेरि अभियसली यो बोन्ड एंगल स्क्विज हुन्छ सो बोन्ड एंगल स्क्विज भएर खाली रह्यो 104.5 डिग्री मात्रै रहँदो रहेछ ल हो त्यो कुराहरु यहाँ लेखेको छ इट्स अलवेज लेस देन सो यु क्यान रेफर इट अघि मैले यहाँ भन्दै थिएँ नि यसमा पनि यु क्यान सी यो अघिकै केसमा ओके सो यसलाई कहाँ राख्नुपर्ने एउटा एक्जियलमा राख्नुपर्ने कि इक्वेटोरियलमा राख्नुपर्ने एक्जियलमा राख्दाखेरि यो लोन पेयर 90 डिग्रीमा कति रिपल्सन भेट्छ
यो इक्वेटरमा राख्दा लोन पेयर कतिवटा रिपल्सन बेस छ अघि जुन चाहिँ डिस्कस गरे एभ्रिथिङ इज रिटन हियर जस्ट गो थ्रु इट ल यहाँनिर प्रोबेबिलिटी गर्छ सपोज दुईटा लोन पेयर छ भने यु क्यान प्लेस इट हियर एन्ड हियर ओके जस्तै यो भयो त्यस्तै प्रकारले यु क्यान प्लेस इन अदर डाइरेक्सन एउटालाई चाहिँ इक्वेटोरियलमा राख एउटालाई चाहिँ एक्जियलमा राख एन्ड जस्ट सी इट है सो म्याक्सिमम रिपल्सन यो चाहिँ यो राख सो सबसे कम्ती रिपल्सन चाहिँ यसमा हुन्छ ल इफ यु चेक द बोन पेयर लोन पेयर रिपल्सन सबसे कम्ती चाहिँ यो केसमा हुन्छ द्याट्स वाइ इट्स अ टी सेप भन्दा पनि बेन्ड टी सेप हुन्छ हल्का यो हल्का यस्तो फ्लोरिनलाई यस्तो स्क्विज भएको हुन्छ ल यो एफ अब एक्सर्साइज गर्दा प्रिसाइजली गर्दाखेरि चाहिँ हामी यसलाई भन्छ बेन्ड टी सेप भन्छ ल टी सेपलाई पनि अझै बेन्ड गरिदिन्छ किनभने लोन पेयरले रिपल्सन बेसी गर्दाखेरि स्लाइटली बेन्ड गरिदिन्छ त्यो एङ्गललाई ओके सो अल द पोसिबिलिटिज गरेर यो यिनीहरू चाहिँ एक्सेप्ट हुँदैन सो दिस इज अल अबाउट टुडेज क्लास